नमस्कार, स्वागत छ तपाईहरुलाई सिभिल इन्जिनियरिङ किङ युट्युब च्यानलमा। आज म तपाईहरुलाई होल सर्किल बेरिङ के हो, त्यस्तै क्वाड्रेन्टल बेरिङ के हो त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेको छु र प्र्याक्टिकली कुरा गर्छु। यहाँ हेर्न सक्नुहुन्छ क्वाड्रेन्टल बेरिङ नाप्नको लागि यो मेरो सर्भेयर कम्पास, त्यस्तै होल सर्किल बेरिङ चाहिँ नाप्नको लागि मेजर गर्नको लागि यो प्रिज्मेटिक कम्पास। कुरा गरौँ यहाँबाट। यहाँ हेर्नु भइरहेछ तपाईले होल सर्किल बेरिङ, त्यस्तै क्वाड्रेन्टल बेरिङ। होल सर्किल को बारेमा केही यस प्रकार लेखेको छु, त्यस्तै चाहिँ क्वाड्रेन्टल बेरिङ को बारेमा केही यस प्रकार लेखेको छु। अलिकति भाषा पनि बुझ्यौ है, प्र्याक्टिकल कुरा त गर्ने नै छु, पहिला चाहिँ भाषा बुझ्यौ के भनिरहेको छ होल सर्किल बेरिङले। द मैग्नेटिक बेरिङ अफ अ लाइन मेजर्ड क्लकवाइज फ्रम द नॉर्थ पोल टुवर्ड्स द लाइन इज नोन एज होल सर्किल बेरिङ अफ दैट लाइन। मतलब के भनिरहेको छ कि नर्थ को रिस्पेक्टमा तपाईको सर्भे लाइन सम्मको क्लकवाइज डाइरेक्सनमा जुन एंगल मेजर गर्छौ त्यो एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ। र होल सर्किल बेरिङलाई तपाईले छोटकरीमा के भन्न सक्नुहुन्छ, WCB भन्न सक्नुहुन्छ। त्यस्तै सच एज बेरिङ मे हैव एनी भ्यालु बिट्विन 0 डिग्री टु 360 डिग्री। मतलब होल सर्किल बेरिङ जुन हुन्छ त्यो तपाईको 0 देखि 360 डिग्री सम्मको कुनै पनि हुन सक्छ है। यो हो होल सर्किल बेरिङ। त्यस्तै चाहिँ होल सर्किल बेरिङ अफ अ लाइन अब्टेन्ड बाई प्रिज्मेटिक कम्पास। यो चाहिँ के हुन्छ, होल सर्किल बेरिङ तपाईले प्रिज्मेटिक कम्पासबाट चाहिँ अब्टेन्ड गर्न सक्नुहुन्छ, मेजर गर्न सक्नुहुन्छ हैन, नाप्न सक्नुहुन्छ। त यो तपाईले हेर्न सक्नुहुन्छ यो प्रिज्म लागेको छ, प्रिज्मेटिक कम्पास हैन। त्यस्तै यहाँ सर्भेयर कम्पास। अब अलिकति यो कुरा त बुझ्यो हैन भाषा। अब प्र्याक्टिकल कुरा बुझ्ने हो भने त्यसको लागि हेर्नुस्, तपाईले यस्तो बुझ्नुस्, यो नर्थ हो हाम्रो है, के नर्थ हो, त्यस्तै यो साउथ हो, यो ईस्ट एन्ड यो वेस्ट। यो कुराहरु चाहिँ नर्थ बाहेक यो ईस्ट साउथ वेस्ट चाहिँ खुलाउनु पर्दैन, त्यै पनि तपाईलाई बुझ्नको लागि खुलाइदिए है। अब मान्नुस् तपाईको अहिले जुन छ कुनै रेन्जिङ रड हैन, टार्गेट हाम्रो यहाँ छ है। त्यस्तै यहाँ छ भने यो लाइन एउटा बन्यो हैन, यो लाइन बन्यो, यसको नाम देऊ A र यो O छ है। त यसरी तपाईको यहाँ जुन ल्याउनु भयो हैन, यहाँ छ हाम्रो के टार्गेट। अब यहाँसम्मको जुन एंगल छ त्यो एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ। हेर्नुस् नर्थ को रिस्पेक्टमा कहाँबाट आए, नर्थबाट चाहिँ आए हैन। यहाँसम्मको जुन एंगल हुन्छ त्यो एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ। अब अर्को गरेर हेर्नु पर्यो भने हेर्नुस्, यो तपाई नर्थ मान्नुस् है। अब मान्नुस् यहाँ छ मेरो चाहिँ टार्गेट, यहाँ छ भने यो O हो है, र यो मान्नुस् तपाईको B छ पोइन्ट। यो त OB बन्यो नि लाइन हैन। अब यो लाइन सम्मको जुन एंगल हुन्छ त्यो एंगललाई के भन्छौं हामी, नर्थ को रिस्पेक्टबाट जुन लाइन को एंगल हुन्छ यो लाइन सम्मको त्यो एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ। अब हेर्नुस् कसरी हुन्छ, नर्थबाट सुरु गरे यसरी यहाँसम्म जुन एंगल आयो त्यो एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ। त यो होल सर्किल बेरिङ। अब मान्नुस् यसलाई मैले चाहिँ अल्फा माने है, यसलाई थीटा माने। त्यस्तै अर्को हेर्ने हो भने अर्को पनि हेरौँ है, यसरी यो नर्थ छ हैन, यो नर्थ छ। अब तपाईको मान्नुस् यो चाहिँ कुनै टार्गेट यहाँ छ, यो O हो, यो C हो पोइन्ट। अब यहाँसम्मको OC जुन छ लाइन, त्यो लाइनको नर्थ देखि क्लकवाइज हैन, एन्टी क्लकवाइज हैन, नर्थ देखि क्लकवाइज हैन डाइरेक्सनमा जुन एंगल बन्छ त्यो एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ। ल यो चाहिँ बीटा राखौ यसको नाम, र यो बीटा अल्फा बीटा हेर्नु भयो, थीटा हेर्नु भयो, यो सबै चाहिँ के हो, होल सर्किल बेरिङ। त्यस्तै अर्को गर्नु पर्यो भने अर्को पनि हेर्नुस्, यो नर्थ हो हाम्रो। अब मान्नुस् यो क्वाड्रेन्टमा आइसकेको छ, मान्नुस् तपाईको टार्गेट यो क्वाड्रेन्टमा छ है, यहाँ छ। अब यहाँ छ भने तपाईले नर्थ यहाँबाट त नजिकै छ, यदि एन्टी क्लकवाइज डाइरेक्सनमा जानुभयो भने, तर चाहिँ यसमा होइन, होल सर्किल बेरिङ अलवेज तपाईको क्लकवाइज डाइरेक्सनमा जानुपर्छ। त यसरी मान्नुस् O छ हैन, यो चाहिँ हाम्रो D भयो। ल अब यहाँदेखि नर्थदेखि क्लकवाइज डाइरेक्सनमा यो लाइनसम्म सर्भे लाइनसम्मको जुन एंगल हुन्छ यो पुरै एंगललाई के भन्छौं हामी, होल सर्किल बेरिङ है। मान्नुस् यो फाइ छ है। त यो सबै तपाईले जुन हेर्नु भयो हैन, जति पनि हेर्नु भयो तपाईले, यो सबै के हो, थीटा हेर्नु भयो, बीटा हेर्नु भयो, अल्फा हेर्नु भयो, त्यस्तै एउटा फाइ हेर्नु भयो। यो सबै के हो, कुन एंगल हो, होल सर्किल बेरिङ है।
होल सर्किल बेरिङ या डाइरेक्टली तपाईले लेख्न सक्नुहुन्छ WCB बेरिङ हो है। त यसरी बुझ्नुभयो तपाईले के होल सर्किल बेरिङ र होल सर्किल बेरिङ प्रिज्मेटिक कम्पासबाट मेजर गर्ने गरिन्छ। यो 0 देखि 360 डिग्री को बीचमा कुनै ठाउँमा हुन सक्छ, जसरी यहाँ हेर्नुभयो तपाईले। अब जस्ट इक्जाम्पल यसलाई रिलेट गर्ने हो भने यहाँ मान्नुस् त तपाईको यो 50 छ है, के छ यो थीटा बराबर 50। यो अर्को मार्कर लिनु पर्यो है, यो मार्कर अलि काम गरिरहेको छैन। ल यहाँ हेर्नुस् त, यो मान्नुस् तपाईको यो थीटा बराबर यो 30 डिग्री नै छ। ल 30 डिग्री छ। त्यस्तै यो बराबर मान्नु तपाईले 150 डिग्री छ। ल यो मान्नुस् तपाई कि 220 डिग्री छ। ल यो चाहिँ मान्नुस् तपाई 330 डिग्री मैले माने। त यो सबै जुन डिग्री हेर्नुभयो तपाईले, यो कति के कुन एंगल हेर्नुभयो, कुन बेरिङ हेर्नुभयो तपाईले, त यो सबै बेरिङ जुन छ यो सबै बेरिङलाई के भन्छौँ हामी होल सर्किल बेरिङ। कुरा बुझ्नमा आयो कि आएन तपाईहरुले? पक्कै पनि आएको होला। नर्थको रिस्पेक्टमा एकचोटी अझै भनिदिन्छु है, नर्थको रिस्पेक्टमा क्लकवाइज डाइरेक्सनमा सर्भे लाइनसम्मको जुन एंगल हुन्छ त्यो एंगललाई भन्छौँ के होल सर्किल बेरिङ। सिम्पली यति कुरा बुझ्नुस्। त्यस्तै यसबाट चाहिँ गर्नुभयो भने पहिला चाहिँ के गर्ने, यसलाई नर्थमा एलाइन गराउने, पहिला नर्थमा एलाइन गराउनु पर्छ, अनि तपाई के गर्ने यसरी हैन, यसमा चाहिँ हेर्न सक्नुहुन्छ, त्यस्तै अर्को टार्गेटलाई हेर्न सक्नुहुन्छ, त्यस्तै अर्को टार्गेटलाई हेर्न सक्नुहुन्छ, त्यस्तै अर्को टार्गेटलाई, जहाँ छ तपाईको टार्गेट त्यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मजाले है। त यसरी हेर्न सक्नुहुन्छ यो प्रिज्मेटिक कम्पासबाट। त्यस्तै क्वाड्रेन्टल बेरिङ हैन, क्वाड्रेन्टल बेरिङले के भनिरहेको छ यहाँ सुन्नुस् त, द म्याग्नेटिक बेरिङ अफ अ लाइन मेजर्ड क्लकवाइज अर एन्टी क्लकवाइज। यसले के भनिरहेको छ, क्लकवाइज अर एन्टी क्लकवाइज दुवै डाइरेक्सनमा, क्लकवाइज पनि मेजर हुन्छ, एन्टी क्लकवाइज पनि मेजर हुन्छ, फ्रम द नॉर्थ पोल और साउथ पोल है, फ्रम द नॉर्थ पोल और साउथ पोल दुईवटाको कुरा गरेको छ, नॉर्थ पोलको पनि र साउथ पोलको पनि है। व्हिच एभर इज नियरर द लाइन टुवर्ड्स द ईस्ट और वेस्ट इज नोन एज द क्वाड्रेंटल बेरिङ अफ द लाइन है। मतलब के भनिरहेको छ कि तपाईको ईस्ट, सुन्नुस् है के भनिरहेको छ कि मतलब यो चाहिँ एंगल चाहिँ क्लकवाइजमा पनि लिन सकिन्छ, एन्टी क्लकवाइजमा पनि लिन सक्नुहुन्छ। यो तपाईको ईस्ट र वेस्ट हैन, यो जुन हुन्छ त्यस्तै चाहिँ तपाईको के हुन्छ नर्थ र साउथ हुन्छ। नर्थ र साउथको यो जुन सर्भे लाइन छ नर्थ र साउथको कसको नजिकमा छ, कसको नजिकमा छ, त्यसको जसको नजिकमा छ त्यो चाहिँ लिने, त्यो कुरा भनिरहेको छ है। टुवर्ड्स द ईस्ट और वेस्ट इज नोन एज द क्वाड्रेंटल बेरिङ। अब कसरी हुन्छ त्यो कुरा पनि गर्छु। द सिस्टम कन्सिस्ट अफ 4 क्वाड्रेंट। यो सिस्टममा के हुन्छ तपाईको 4वटा क्वाड्रेंट हुन्छ, NE SE SW NW क्वाड्रेंट हुन्छ हैन। अब क्वाड्रेंट हेर्ने हो भने यसरी हेर्नुस् है, यो तपाईको N, यो E W S हेर्नुस्, NE क्वाड्रेंट SE क्वाड्रेंट, सुन्नुस् है यसरी पढ्नु पर्छ यसलाई, NE क्वाड्रेंट, किनभने हामी नर्थ र साउथको रिस्पेक्टमा लिने हो। यो एंगल जुन हुन्छ क्वाड्रेंटल बेरिङ त्यो के को रिस्पेक्टमा लिन्छौ, नर्थ र साउथको रिस्पेक्टमा लिन्छौ। जुन हाम्रो के हुन्छ कसको नजिकमा छ हाम्रो सर्भे लाइन त्यो एंगल चाहिँ लिनु पर्छ। अब त्यो कुरा पनि कसको कसरी चाहिँ नजिकमा हुन्छ त्यो कुरा पनि गर्छु है। त यो हेर्नुभयो तपाईले NE क्वाड्रेंट, SE क्वाड्रेंट हैन, ES क्वाड्रेंट नभन्नु है, SE क्वाड्रेंट, त्यस्तै SW क्वाड्रेंट, NW क्वाड्रेंट। N अगाडि लगाउनु पर्छ, मतलब नर्थ र साउथलाई चाहिँ अगाडि लगाउनु पर्छ। N एकचोटी अझै बुझ्नुस्, NE क्वाड्रेंट, SE क्वाड्रेंट, SW क्वाड्रेंट, NW क्वाड्रेंट। अब यो क्वाड्रेंट बुझ्नुभयो त्यस्तै हैन। द भेल्यु अफ द क्वाड्रेंटल बेरिङ लाइज बिट्विन 0 to 90 डिग्री। अब यो क्वाड्रेंटल बेरिङ जुन छ, क्वाड्रेंट भनिदिएको छैन, क्वाड्रेंटल बेरिङ तपाईको 0 देखि यहाँ हेर्न सक्नुहुन्छ यो 90 डिग्री को बीचमै हुन्छ है, 0 to 90 डिग्री को बीचमै हुन्छ। बट द क्वाड्रेंट शुड अलवेज बी मेन्सन्ड क्वाड्रेंटल बेरिङ अफ अ लाइन इज सर्भेयर कम्पास हैन। यसमा चाहिँ के गर्नुपर्छ तपाईलाई दिशा पनि निर्देश गर्नुपर्छ। जस्ट इक्जाम्पल हेर्नुस्, तपाईले चाहिँ मान्नुस् तपाईको क्वाड्रेंट छ N 30 डिग्री E, हेर्नुस् अगाडि के लगाइदिए N लगाइदिए, उतातर्फ के लगाइदिए E लगाइदिए, अनि त्यसपछि तपाईले यो डिग्री लिनु, अनि यो पुरै चाहिँ हाम्रो के भयो, यो पुरै के भयो हाम्रो मतलब क्वाड्रेंटल बेरिङ है, क्वाड्रेंटल बेरिङ। त यो हेर्नु भयो हैन। त्यस्तै के भनिरहेको छ
कि क्लकवाइज। अब कसरी हुन्छ त्यो कुरा पनि हेरौँ है अलिकति। यहाँबाट सुरु गरौँ त। यो हेर्नुस्, तपाईको यो नर्थ हो, यो के हो साउथ हो हैन, नर्थ र साउथ हेर्नुभयो। अब यो के छ हाम्रो ईस्ट छ र यो वेस्ट छ। अब हेर्नुस् यसमा के हुन्छ तपाईको क्वाड्रेन्टल बेरिङमा सबैको चारै दिशाको नर्थ ईस्ट साउथ वेस्ट सबैको चाहिँ इक्वल महत्त्व हुन्छ, यसमा महत्त्व हुन्छ सबैको। अब मान्नुस् तपाईको यो जुन रेन्जिङ रड छ या टार्गेट छ कहाँ छ, यहाँ छ। यहाँ छ भने ल यहाँबाट यो ओ पोइन्ट हो है, यसरी गयो हैन। अब के गर्ने, के भनिरहेको छ क्वाड्रेन्टल बेरिङमा कि नर्थ र साउथको कसको नजिकमा छ। अब यो यहाँबाट हेर्नुभयो भने यति चाहिँ जानुपर्छ। अब यहाँबाट जानुभयो भने तपाईले धेरै चाहिँ ट्रेभल गर्नुपर्छ, त्यही भएर कसको नजिकमा भयो, नर्थको नजिकमा भयो। नर्थको नजिकमा भएकोले यो चाहिँ एंगल कुन हुन्छ, यसको एंगल हुन्छ एन। यो मान्नुस् तपाई मान्नुस् न 50 डिग्री छ है, एन 50 डिग्री ई सक्यो काम। त्यस्तै अर्को गर्ने हो भने अर्को गरेर हेरौँ है। यो हाम्रो के हो नर्थ ईस्ट वेस्ट साउथ। अब मान्नुस् तपाईको यहाँ छ है, टार्गेट यहाँ छ, यहाँबाट तपाईले हेर्नुभयो हैन, मान्नुस् हेर्नुभयो तपाईले यो बी हो है र यसलाई हेर्नुभयो। अब यो कसको नजिकमा छ हेर्नुस् त, यो नर्थबाट चाहिँ जानुभयो भने तपाईले यति डिस्टेन्स ट्राभल गर्नुभयो, यदि साउथबाट जानुभयो भने थोरै गर्नुपर्छ। त्यही भएर कसको नजिकमा भयो, साउथको नजिकमा भयो। त यसको चाहिँ क्वाड्रेन्टल बेरिङ के हुन्छ यस। अब मान्नुस् यो कति डिग्री छ, यहाँदेखि यहाँसम्म कति डिग्री छ, मान्नुस् न 30 डिग्री छ है, 30 डिग्री छ। त यस 30 डिग्री ई है, यस ई एसई क्वाड्रेन्टको हो, त्यही भएर एसई त्यो क्वाड्रेन्ट लगाउनु पर्छ। यो भयो। त्यस्तै अर्को हेर्ने हो भने अर्को हेरौँ है, अर्को हेरौँ। यो भयो, यो हाम्रो एन हो हैन, त्यस्तै यो साउथ हो, यो तपाईको ईस्ट र यो वेस्ट छ। अब मान्नुस् तपाईको यो ओ पोइन्ट हो, यहाँबाट के भयो एउटा सर्भेल यो टार्गेट हो हाम्रो है, यहाँ गयो। अब यो जुन एंगल छ, यो जुन टार्गेट छ, यो हाम्रो साउथको नजिकमा छ कि नर्थको नजिकमा छ, यो हाम्रो अभियसली यो साउथको नजिकमा भएकोले अब मान्नुस् यहाँ चाहिँ तपाईको 68 डिग्री राख्न दिनु न, 60 डिग्रीको छ है। त यसलाई चाहिँ यो क्वाड्रेन्टल बेरिङमा चाहिँ लेख्नु पर्यो भने कसरी लेख्ने, यस 60 डिग्री डब्लु, यस 60 डिग्री डब्लु, यो यस डब्लु क्वाड्रेन्टमा भएकोले यस 60 डिग्री डब्लु यसरी लेखिदिने। त्यस्तै अर्को पनि हेरौँ है, एउटा यो नर्थ हो, यो वेस्ट, यो ईस्ट र यो साउथ। यो चाहिँ यसमा चाहिँ तपाईले यो चाहिँ नर्थको मात्रै चाहिँ यसमा मोहत हुन्छ, यसमा चाहिँ अरू बाँकीको चाहिँ मोहत हुँदैन, तर यसमा चाहिँ सबैको इक्वल मोहत हुन्छ है। अब मान्नुस् तपाईको यहाँ छ है टार्गेट। अब टार्गेट त्यहाँ छ भने यहाँसम्मको यो मान्नुस् तपाईको ओ, यो चाहिँ सी छ या डी छ, जे मान्नुस् है डी छ। अब यो कसको नजिकमा छ, साउथको नजिकमा छ यो सर्भे लाइन कि तपाईको नर्थको नजिकमा छ। यहाँबाट तपाईले जानुभयो भने यति डिस्टेन्स ट्राभल गर्नुपर्छ। अब यहाँबाट गर्नुभयो डिस्टेन्स होइन, यति एंगल ट्राभल गर्नुपर्छ। अब यहाँबाट जानुभयो भने यति एंगल मात्रै ट्राभल गर्नुपर्छ। त्यही भएर के हुन्छ, यो नर्थको चाहिँ नजिकमा भएकोले यो के हुन्छ हाम्रो एन डब्लु क्वाड्रेन्टमा पर्यो। अब यसलाई लेख्नु पर्यो भने ल यो चाहिँ मान्नुस् तपाईको 45 डिग्रीको छ है। त यसलाई लेख्नु पर्यो भने एन 45 डिग्री अनि डब्लु। म के भनेको थिएँ कि यसमा तपाईलाई यो पनि निर्देश गर्नुपर्छ एन डब्लु हैन, तपाईको एसई क्वाड्रेन्टमा छ कि एसई क्वाड्रेन्टमा छ कि एनई क्वाड्रेन्टमा छ, त्यस्तै कि एसडब्लु क्वाड्रेन्टमा छ कि एनडब्लु क्वाड्रेन्टमा छ, त्यो कुरा चाहिँ यहाँ चाहिँ उल्लेख गर्नुपर्छ है। त यसरी के गर्न सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। त कुरा चाहिँ क्लियर भइसकेको होला जस्तो लाग्छ, पुरै चाहिँ भनिदिए हैन। यहाँ हेर्न सक्नुहुन्छ, एकचोटि अझै भनिदिउँ कि क्वाड्रेन्टल बेरिङ जुन हुन्छ नि, यो तपाईले यसबाट गर्न सक्नुहुन्छ है, सर्भेयर कम्पासबाट गर्न सक्नुहुन्छ। यसबाट तपाईले मेजर गर्दाखेरि एंगल कुन एंगल बेरिङ चाहिँ नाप्नुहुन्छ, यसमा क्वाड्रेन्टल बेरिङ। र क्वाड्रेन्टल बेरिङ के हुन्छ तपाईको कि
नर्थ र साउथको रिस्पेक्टमा जुन सर्भे लाइन हो त्यो तपाईको कसको नजिकमा छ त्यो चाहिँ एंगल लिनुपर्छ। त्यो चाहिँ एन्टी क्लकवाइज या क्लकवाइज दुवै हुन सक्छ, कुनै पनि हुन सक्छ। यसरी जसरी तपाईले हेर्नु भयो। अब क्लकवाइज र एन्टी क्लकवाइजको कुरा गर्ने हो भने यहाँ हेर्नुस् त यो कसरी गयो, यो यहाँ साउथ देखि यतातर्फ जाँदाखेरि यो टार्गेटसम्मको जुन एंगल छ यो कसरी गयो, क्लकवाइज गयो हैन। त्यस्तै यहाँ हेर्ने हो भने यो क्लकवाइज गयो। तर यो हेर्ने हो भने यहाँ हेर्नुस् त यो तपाईको कस्तो गयो, यो तपाईको कस्तो गयो, यसमा हेर्नुस् त एन्टी क्लकवाइजमा गएको छ। त्यस्तै तपाईले यसमा हेर्नु भयो भने यहाँ हेर्नुस् त यो कस्तो आएको छ, एन्टी क्लकवाइजमा चाहिँ एंगल आएको छ, नर्थबाट यतातर्फ डब्लु तर्फ चाहिँ आएको छ। त यो तपाईको क्लकवाइज एन्टी क्लकवाइज दुवैमा हुन सक्छ है। कुरो क्लियर भएको छ कि छैन एकचोटी चाहिँ कमेन्ट गरेर भन्नु, फेरि चाहिँ बनाउँछु, अर्को भिडियो बनाइदिन्छु, यसभन्दा पनि फरक बनाइदिन्छु। बिदा हुनु पूर्व तपाईलाई एउटा निवेदन गर्न चाहन्छु कि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नुस्। हस्, धन्यवाद।